राप्रपा योजनाबद्ध ढंगले आन्दोलनको तयारी गरिरहेछ र माघ महिना हामीले वार्म अप दिने भनेको अब सम्पूर्ण तयारीहरू सम्पन्न गर्ने भने प्रदेश स्तरीय जिल्ला स्तरीय सभा सम्मेलनहरू तयारीका अनेक चरणहरू पूरा गर्ने र फागुनमा हामीले राजधानी केन्द्रित कार्यक्रम गर्छौँ। अरूले के गर्यो कसो गर्यो त्यसको हामी छुट्टै समीक्षा गराउँला। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आन्दोलन अगाडि बढाएर लान्छ, त्यसमा हाम्रो एजेन्डासँग मिल्ने हाम्रो मुद्दासँग सहमति राख्ने सबै पार्टी व्यक्ति समूह संस्थाहरूलाई पनि सामेल हुन म अपिल गर्न चाहन्छु। फेरि केही पछि त्यो सेयर सतीश लालले पनि अहिले 20% को सेयरवाला जो आफ्नो श्रीमती हुनुहुन्छ जो नेपाली नागरिक हुनुहुन्छ उहाँको नाममा पछि सारिदिने 100% चाहिँ नेपाली नागरिकको नाममा एनसेल कम्पनी आउने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा सदाझैँ र अझ भव्य रूपमा उत्सवको रूपमा मनाउने निर्णय गरिएको छ। केवल राष्ट्र संस्था हिन्दू राष्ट्र संहिताको विषय मात्र होइन आम जनजीविकाका विषयहरू समेतलाई हामीले साथमै लिएर लान्छौँ। काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू जसले 62-63 राजनीतिक परिवर्तनपछि देशलाई हिँडाउने जुन मार्गचित्र चाहिँ अख्तियार गरेर देश अहिले यो बाटोमा हिँडिरहेको छ त्यो बाटो असफल भयो। एनसेलको विषयमा हामीले सार्वजनिक लेखा समितिमा विभिन्न बैठकहरूमा भनिराखेको छौँ। एनसेलले र एनसेलको खास गरी मदर संस्था एक्जिएटाले योजनाबद्ध ढङ्गले अब 6 वर्षपछि पनि एनसेल आफ्नो हातमै रहने उसले चाहिँ षड्यन्त्र गरिराखेको छ। व्यापक परिवर्तनको लागि व्यापक जनदबाब सिर्जना गर्नको लागि आन्दोलनको बाटो लिने जनदबाब सिर्जना गर्ने भन्ने चाहिँ निर्णय गरेको छ र त्यो कार्ययोजना मसौदा चाहिँ प्रस्ताव परिमार्जनसहित पास गरेर केन्द्रीय कार्य समितिको बैठकमा लाने भन्ने निर्णय भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नियमावली संशोधनसहित अथवा परिमार्जनसहित केन्द्रीय कार्य समितिमा लाने निर्णय गरेको छौँ र 27 गते पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा सदाझैँ र अझ भव्य रूपमा उत्सवको रूपमा मनाउने निर्णय गरिएको छ र राष्ट्रिय सभाको निर्वाचनमा आवश्यक तयारी गर्न हामीले राजनीतिक विभागका प्रमुख उपाध्यक्ष बुद्धिमान तामाङलाई आवश्यक तयारीको जिम्मेवारी दिने निर्णय गरेका छौँ र त्यसै गरेर निकट भविष्यमै हुने विभिन्न तहको उपनिर्वाचनहरूको आवश्यक तयारीका लागि उपाध्यक्ष हेमजङ गुरुङलाई जिम्मेवारी दिने निर्णय गरेका छौँ। यसमा अल्मलिने विषय नै छैन। पृथ्वी जयन्तीलाई केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन नेपाली जनताको उत्सवको रूपमा मनाउने सरकारले निर्णय गरेर राजपत्रमा समेत प्रकाशित भइसकेको छ र नेपाल सरकारको आधिकारिक क्यालेन्डरमा समेत पौष 27 गते बिदा जनाइसकिएको अवस्था छ। त्यस कारणले यसलाई अब सरकारले मान्छ कि मान्दैन भन्ने प्रश्न नै छैन, त्यो प्रश्नको अन्त्य भइसक्यो। हुने नहुने भन्ने प्रश्नै छैन। राप्रपा योजनाबद्ध ढङ्गले आन्दोलनको तयारी गरिरहेको छ। आन्दोलनकै एउटा अङ्गको रूपमा अहिले नवीन राप्रपा कार्ययोजना अन्तर्गत हामी भूगोलहरूमा काम गरिराखेका छौँ, सङ्गठन सुदृढीकरणको काम गरिराखेका छौँ। यो पुस र माघ महिना हामीले वार्मअप दिने भनेको अब सम्पूर्ण तयारीहरू सम्पन्न गर्ने भने प्रदेश स्तरीय जिल्ला स्तरीय सभा सम्मेलनहरू तयारीका अनेक चरणहरू पुरा गर्ने र फागुनमा हामीले राजधानी केन्द्रित कार्यक्रम गर्छौँ र अब यो केवल राष्ट्र संस्था हिन्दू राष्ट्र संहिताको विषय मात्र होइन आम जनजीविकाका विषयहरू समेतलाई हामीले साथमै लिएर लान्छौँ। शिक्षा स्वास्थ्य रोजगारीका विषयहरू समेत अहिले वित्तीय समस्याहरूमा समेत हाम्रो दृष्टिकोण स्पष्ट पारेर जनताको साथ लिएर हामी अगाडि जान्छौँ। के भन्छ त्यो हाम्रो प्राथमिकताको विषय होइन। हामीले अहिले आन्दोलनको तयारी स्वरूप नै यी सबै कामहरू गरिराखेका छौँ र अब अहिले अघि मैले भने जस्तै आर्थिक सामाजिक राजनीतिक रूपले देश सङ्कटग्रस्त अवस्थामा छ र तत्काल सुधारका कुनै सङ्केतहरू पनि देखिँदैनन् र समग्रमा भन्ने हो भने अहिलेको नेतृत्व र राजनीतिक व्यवस्था नै पूर्ण रूपमा असफल भइसकेको अवस्था छ। त्यसकारण यसमा परिवर्तन जरुरी छ
र त्यो परिवर्तनको नेतृत्व राप्रपा बाहेक अरु कसैले गर्न सक्दैन र राप्रपाले देशलाई त्राण दिनको लागि एउटा परिवर्तनको आन्दोलनको नेतृत्व गर्छ यसमा सबैजनालाई साथ सहयोगको लागि चाहिँ म अपील गर्न चाहन्छु यस्तो चाहिँ नि व्यक्तिगत कुराहरू चाहिँ नि गर्न चाहन्न अरूले के गर्यो कसो गर्यो त्यसको छुट्टै समीक्षा गराउँला राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आन्दोलन अगाडि बढाएर लान्छ त्यसमा हाम्रो एजेन्डासँग मिल्ने हाम्रो मुद्दासँग सहमति राख्ने सबै पार्टी व्यक्ति समूह संस्थाहरूलाई पनि सामेल हुन म अपिल गर्न चाहन्छु सँगसँगै मूल रूपमा त म काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू जसले 62-63 को राजनीतिक परिवर्तनपछि देशलाई हिँडाउने जुन मार्गचित्र चाहिँ अख्तियार गरेर देश अहिले यो बाटोमा हिँडिरहेको छ त्यो बाटो असफल भयो त्यसकारणले आफ्नो गल्ती सच्याएर देशलाई निकास दिन एउटा नयाँ सहमति गर्ने र देशलाई नयाँ व्यवस्थाबाट अगाडि बढाउनमा सहमत हुन म आग्रह चाहिँ गर्न चाहन्छु धन्यवाद यति गरौँ पेन्सिलको विषयमा हामीले सार्वजनिक लेखा समितिमा विभिन्न बैठकहरूमा भनिराखेको छौँ एनसिलले र एनसिलको खास गरी मदर संस्था एक्जिएटाले योजनाबद्ध ढङ्गले अब 6 वर्षपछि पनि एनसिएल आफ्नो हातमै रहने उसले चाहिँ षड्यन्त्र गरिराखेको छ र अहिले नेपालको ऐन कानुन विपरीत जुन किसिमको आफ्नो सेयर एक्जिएटाले सतीश लाल आचार्यलाई चाहिँ बेच्ने चाहिँ निर्णय गर्यो त्यो 6 वर्षपछि पनि आफ्नो हातमै यो एनसिएलको स्वामित्व राख्ने षड्यन्त्र अन्तर्गत हो योजना अन्तर्गत हो अहिले त्यो 80% सेयर आफ्नै पार्टनर सतीश लाल आचार्यलाई बेच्ने सतीश लाल आचार्य चाहिँ जो अहिले गैर आवासीय नेपालीको रूपमा हुनुहुन्छ होइन त्यो फेरि केही पछि त्यो सेयर सतीश लालले पनि अहिले 20% सेयरवाला जो आफ्नो श्रीमती हुनुहुन्छ जो नेपाली नागरिक हुनुहुन्छ उहाँको नाममा पछि सारिदिने 100% चाहिँ नेपाली नागरिकको नाममा एनसिएल कम्पनी आउने त्यो भयो भने फेरि यो सरकारलाई बुझाउनु पर्दैन 6 वर्षपछि एनसिएलको 80% सेयर नेपाल सरकारमा आउने भनेको त 50%भन्दा बेसी कुनै कम्पनीको सेयर विदेशी नागरिकको रहेछ भने त्यो 25 वर्षपछि स्वतः नेपाल सरकारको हुनेछ नेपाल सरकारमा जानेछ भनिएको प्रावधान अनुसार यो 80% सेयर चाहिँ एक्जिएटाबाट अथवा एनसिएलको सेयर चाहिँ नेपाल सरकारमा आउँछ भनिएको हो तर त्यति बेलासम्म कुनै विदेशीको अथवा विदेशी कम्पनीको नाममा एनसिएलको सेयरै हुँदैन त्यसपछि त त्यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नु परेन घुमाएर फेरि आफ्नै हातमा राख्ने राजस्व छल्ने र अकण्टक रूपमा नेपालको दूरसञ्चार सेवा प्रदायलाई आफ्नो मुठीमा राखिराख्ने षड्यन्त्र अन्तर्गत यी सब कामहरू भएका छन् र यसमा माथिल्लो तहका मानिसहरूको समेत संलग्नताका कुराहरू उठेका छन् जस्तै हिजो अमरेशजीले कतिपय मानिसहरूको नाम समेत चाहिँ लिएर भन्नुभएको छ यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव यस प्रकारको क्रियाकलापको विपक्षमा छ अरबौँ मात्र होइन यो खरबको रेन्जमा आउँछ राजस्व छलीको प्रकरण यसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र हामीले हिजो लेखा समितिबाट पनि निर्देशन जारी गरेका छौँ अहिले यो खरिद बिक्री प्रक्रिया तुरुन्त रोकेर यसमा छानबिन गरेर सत्य तथ्य बाहिर आउनुपर्छ र एनसिएलबाट प्राप्त गर्नुपर्ने राजस्व तत्काल असुलीतर्फ लाग्नुपर्दछ भनेर भनेपछि ठुलो व्यक्तिको